అధ్యక్ష శ్రీ రాజశ్యామ్ క్రియాజీవులకు మా ఈ కార్యక్రమ సభాపతికు అసలు గ్రౌండ్ లైక్ పని మా దొరికినట్టు త్యసే గారి హాంలో విశేష అతిథికు రూపమా తారకేశ్వర నగరపాలిక వార్డ్ నంబర్ 2 కావడా అధ్యక్ష తథా నగర ప్రవక్త శ్రీ రాధాకృష్ణ ఫాల్కే జీవులకు విశేష అతిథికు అసలు గ్రౌండ్ లైక్ పని మా దొరికినట్టు త్యసే గారి హాంలో తారకేశ్వర నగరపాలిక వార్డ్ నంబర్ 3 కావడా అధ్యక్ష పరశురామ అతిథికి అసెంబ్లీ లైక్ అనురోధ గర్దు కేసై గారి హాంలో అర్కు విశేష హాంలో హాంలో అతిథికి రూపమా హనుంత వడా సదస్య శ్రీ కిషోర్ భండారీ జీవులకు పని మా అతిథికి అసెంబ్లీ లైక్ అనురోధ గర్దు కేసై గారి అవడా సదస్య గీతా జైరి జీవులకు పని మా అతిథికి అసెంబ్లీ లైక్ అనురోధ గర్దు కేసై గారి హాంలో కాబ్రస్తాలి తార్కిశోర్ నగరపాలిక వడా నంబర్ 2 కా వడా సచివ్ శ్రీ సుశీల శర్మ జీ లైవ్ మా హాసన్ గ్రౌండ్ లైవ్ మా అనురోధ గర్దుచు తెసే గారి హంద్రో నిమంత్రణ స్వీకార గరిల నేపాల్ నేపాల్ ఎలక్ట్రిషియన్ సంఘ కా అధ్యక్ష శ్రీ దామోదర్ పెట్రోల్ సాధారణ ముఖ్యంద్రియ అధ్యక్ష హుంచ వాళ్ళ పని మా విశేష అతిథికి హాసన్ గ్రౌండ్ లైవ్ అనురోధ గర్దుచు తెసే గారి హంద్రో కామస్తరి స్వాస్థ్య చౌకీదా प्रमुख विजय कुमार देव सरदार पनि म विशेष अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु त्यसैगरी हाम्रो ओडामा काम गर्ने भाइ हुनुहुन्छ विश्वराम थापा र हाम्रो नेपाल स्वयंसेवी दलका समाजका सदस्य पनि हुनुहुन्छ म भाइलाई पनि म यहाँ अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु त्यसैगरी हाम्रो स्वयंसेवीकाहरुको तर्फबाट कृष्ण कुमारी फुयाल उहाँ चाहिँ नि जुन अब उमेर पुगेर 60 वर्ष पुगिकन उहाँ रिटायर हुनुभएको छ उहाँलाई पनि म हाम्रो कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु त्यसै गरी हाम्रो लाइन्स क्लब अफ काठमाडौँ सहयात्री सदस्य अथवा प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु त्यसै गरी लाइन्स क्लब अफ काठमाडौँ यङ स्टार भन्ने उहाँको तर्फबाट पनि म प्रतिनिधिको लागि म यहाँ अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु लाइन्स क्लब अफ काठमाडौँ सदावार गौतम नेपाल सरलाई पनि म अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु त्यसै गरी लाइन्स क्लब अफ काठमाडौँ मिलनका हाम्रो सर पनि हुनुहुन्थ्यो उहाँ गइसक्नु भएको छ त्यसै गरी लाइन्स क्लब अफ काठमाडौँ सक्सेसका प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु र यसै गरी हाम्रो नेपाल स्वयंसेवी रङ्गका समाजका तार्किसो नगर कमिटीका सल्लाहकार हुनुहुन्छ रामहरी फुयाल शर्मा उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु र हाम्रा सम्पूर्ण रक्तदाताज्यूहरू स्वयंसेवीका ज्यूहरू हाम्रा इलेक्ट्रिसियन सङ्घका केन्द्रीय सदस्यज्यूहरू सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई यथास्थलमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु र अब कार्यक्रम धेरै लामो हस्त धन्यवाद हाम्रो यो औपचारिक कार्यक्रमको सुरुवात 10 बजेदेखि भए पनि समाजसेवाको खम्बा भनेर उभिनु भएका हाम्रा तारकेश्वर नगर
आपको सुनकर का हुआ अग्रणीय खुम्बा श्री राजेश्वर शर्मा जी को इस आमन्त्रणलाई स्वीकार गर्दै यहाँ आएर हजुरमा उपस्थित हुन पाउँदा म आफूलाई प्लस मेरो संस्थाका टिमलाई भाग्यमै ठान्दछु र यस कार्यक्रममा म उपस्थित भइरहेको दोस्रो पटक छ हाम्रो संस्थाको यहाँ हामी तारकेश्वर नगर कमिटीसँग जोडिएर काम गर्न पाउँदा धेरै समाजसेवाका कामहरूमा हामी अगाडि बढिसकेका छौँ अब उहाँको प्रेरणाबाट हामी इलेक्ट्रिक पेसा गर्ने मात्रै नभई सम्पूर्ण समाजसेवामा पनि लागेछौँ भन्ने बाचा गर्दै हाम्रो प्रमुख तारकेश्वर नगर कमिटीका सरी नगरपालिकाका उपप्रमुख सृजना प्रकाशजीलाई पनि सम्मान गर्दछु र यस सङ्घका सभा सरी यो कमिटीका अध्यक्ष तथा आजका सभापतिज्यू र वडा सदस्यज्यू वडा अध्यक्षज्यू सरी है तलमाथि भएर लाग्छ त्यसपछि सम्पूर्ण आयोजक टिम लगायत सम्पूर्ण रक्तदाताहरूमा सधैँ हामी जीवनदान गर्छौँ प्रत्येक दुई तिन महिनामा नेपाली इलेक्ट्रिसियन सङ्घले पनि प्रत्येक दुई तिन महिनामा रक्तदान आयोजनका कार्यक्रम आयोजना गरिरहेका छौँ धेरै धेरै धन्यवाद सर म त्यसै गरी मन्तव्यको लागि एउटा शुभकामना मन्तव्यको लागि लाइन्स क्लब अफ काठमाडौँ सहयात्रीका संस्थापक अध्यक्ष हुनुहुन्छ असीम प्रोफेसर उहाँलाई म सानो शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु उहाँले पनि सम्बोधन गर्दै मैले सानो दुई शब्द मात्रै भन्न चाहन्छु लामो छैन र यो हाम्रो प्रपोजिसन कार्यक्रम चाहिँ हाम्रो धेरै वर्षदेखि निरन्तर भइरहेको थाहै छ र हामीले किन गर्नुपर्छ भने हाम्रो जब अन्तिम अवस्था आउँछ जब हामीले ब्लड आवश्यक पर्छ त्यतिखेर चाहिँ हामी ब्लड भनेको आफै बन्दैन तपाईँ हामीले ब्लड डोनेट गरेको ब्लड स्टोर गरेर ब्लड ब्याङ्कमा राखेर आवश्यक परेको बेला युज गर्ने हो तपाईँ हामीले ब्लड दिएन भने त्यतिखेर हामी के दिनु के दिएर बताउँछ त भनेर चाहिँ त्यो प्रश्न आउँछ त्यसको लागि चाहिँ आज हामी त्यो ब्लड डोनेसन गर्ने ब्लड डोनेट गरेको भने रक्त दान गर्ने दान गरेको हामीले दान गरिसकेपछि चाहिँ हामीले यसबाट चाहिँ के पाउँछ भन्ने कुरा पनि ल्याउँछ कतिले कि हामीले त्यो हामीले के पाएर भन्ने त त्यो होइन हो र हामीले दान दिइसकेपछि हामीलाई होइन कि हामीले ब्याङ्कमा दान दिइसके एउटा व्यक्तिले आफ्नो निस्वार्थ दान दिइसकेपछि चाहिँ यो पाउँछु तुरन्तै भन्ने कुरा होइन जहीँ पनि हाम्रो नगरपालिकाबाट चाहिँ नगरपालिकाबाट नेपाल हेल्थ सोसाइटीबाट चाहिँ एउटा सम्झौता गरेर चाहिँ हाम्रो प्रत्येक वडाबाट चाहिँ ब्लड डोनेसन कार्यक्रमको ब्लडहरू चाहिँ चाहिँ वडाका बासीहरूलाई रगत चाहिएको बेलामा चाहिँ नि शुल्क रगत दिए भन्ने कुरा चाहिँ हाम्रो सम्झौता भएको छ र यसको केही प्रक्रियाहरू छ यसको लागि चाहिँ तपाईँहरूले चाहिँ ब्लड आवश्यक पऱ्यो भने तपाईँहरूले चाहिँ ब्लड फेरि पाउनको लागि चाहिँ प्रक्रियाहरू छ तपाईँहरूले केही पऱ्यो भने हाम्रो निकाय स्वास्थ्य शाखा छ
अब हाम्रो नजिक स्वास्थ्य चौकी छ, तपाईँहरू के चेक पऱ्यो भने भन्नु सक्नुहुन्छ। तर चाहिँ मैले दिएँ भन्ने पनि सुन्नु, मैले लिन्छु आज दिएँ म लिन्छु भनेर सापट दिएको होइन, हामीले चाहिँ दान दिएको भनेर चाहिँ अहिले हामी दान दिएर भोलि हामी आफैले पनि पढ्न सक्छ, भरि परिवारले पढ्न सक्छ, एनीबडी कसै कसैले पनि पढ्न सक्छ। त्यसको लागि चाहिँ सबैको हक हितको लागि दिएको यो एकदम निरन्तर जरुरी छ। र यो तिन तिन महिनामा चाहिँ हामीले त्यो ब्लड डोनेसन कार्यक्रम भइरहन्छ, यो अब तिन महिना पछि ब्लड खेर गाह्रै हो भनेर फेरि रिक्वेस्ट हुन्छ यो, र त्यस कारण हामीलाई कुनै पनि अध्ययन छैन र हामीले यो कार्यक्रम निरन्तर चलिरहेको छ। हाम्रो तिन महिना अगाडि चाहिँ तारकृष्ण नगरपालिका वडा नम्बर 2 चाहिँ युनाइटेड स्कुलमा चाहिँ हामीले चलाएको थियौँ, त्यसपछि निरन्तर अहिले चलिरहेको छ यो कार्यक्रम चाहिँ झन्डै हाम्रो अहिले अघि नै हिसाब हेल्थ रेकर्ड हेर्दाखेरि 42 भयो पर्दो क्रम छ यो भइरहेको छ र यो निरन्तर चलिरहोस् र तपाईँ हामीले दिएको रगत पटक कसैको ज्ञान जोगियोस् सही बाँचोस् भनेर चाहना गर्दै सबैलाई चाहिँ आज मलाई पढ्न दिएकोमा चाहिँ धेरै धन्यवाद चाहन्छु। र यो हाम्रो यो टिममा चाहिँ आफ्नो व्यस्त समय दिएर हाम्रो को पढ्नु थियो आइदिनु भन्छ उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। सन्दर्भमा आफ्नो मन्त्रालय धन्यवाद। त्यसमा हाम्रो प्रमुख अतिथिज्यू प्रमुख अतिथिज्यूको हातबाट म प्रमाणपत्र वितरण गरेर यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो सहयोग गर्ने दाता हुनुहुन्छ शिवप्रसाद अधिकारीज्यू, शिवप्रसाद अधिकारीज्यू त्यसै गरी हाम्रो संस्थालाई पानी उपलब्ध गराएर सधैँभरि हामीलाई सहयोग गर्नुहुने रामजी लामाज्यूलाई म यो प्रमाणपत्र उपमेयरज्यूको हातबाट दिनको लागि म अनुरोध गर्दछु। रामजी लामा उहाँ हुनुहुन्न भने उहाँको मिसेस हुनुहुन्छ सानी लामा, स्वयंसेविका पनि हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्दछु। प्रतिबद्धता अनुसार तारकेश्वर नगरपालिका वडा नम्बर 2 कार्यालय काभ्रेस्थली र नेपाल स्वयंसेवी रक्तदाता समाज तारकेश्वर नगर कमिटीद्वारा आयोजित रक्तदान कार्यक्रममा तपाईँले महत्त्वपूर्ण सहयोग गर्नुभएकोमा ससम्मान स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ भनेर लेखिएको छ। यसै गरी अर्को हामीलाई सहयोग गर्ने दादा हुनुहुन्छ रामचन्द्र अधिकारी तानापत्री काभ्रेस्थली, उहाँलाई पनि म प्रमाणपत्र दिनको लागि अनुरोध गर्दछु। तानापादुई काभ्रेस्थली अहिले रक्तदान गर्दै हुनुहुन्छ, उहाँलाई रक्तदान गरिसकेपछि सम्मान गर्नेछौँ। त्यसै गरी अर्को हामीलाई सहयोग गर्ने हुनुहुन्छ लायन्स श्री असीम पोखरेलज्यू, संस्थापक अध्यक्ष लायन्स क्लब अफ काठमाडौँ सहयात्री काठमाडौँ, उहाँलाई पनि म सम्मान दिनको लागि म अनुरोध गर्दछु। भण्डारी रक्तदाता सबिन भण्डारी आफ्नो प्रमाणपत्र लिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी पुष्कर लामिछानेज्यूलाई म प्रमुख अतिथिज्यूको हातबाट त्यसै गरी हाम्रो तारकेश्वर नगरपालिका वडा नम्बर 2 वडा सदस्य किशोर भण्डारीज्यूको अगाडिको पनि प्रमाणपत्र बाँकिरहेकोले दुवैवटा प्रमाणपत्र हाम्रो उपमेयर त्यो बेलामा पनि हामीले उपमेयरलाई पनि बोलाएको थियौँ र अहिले पनि उपमेयर दुवैजना दुईटै प्रमाणपत्र एकैचोटि प्रदान गर्नको लागि पनि म अनुरोध गर्छु। हो त्यही भएर पनि हामी नगरपालिका वडा नम्बर 2 वडा अध्यक्ष तथा नगर प्रवक्ता श्री राधाकृष्ण खड्गीज्यूले पनि अगाडिको रक्तदान र अहिलेको रक्तदानमा एकैचोटि उपमेयरकै हातबाट लिने नै भनेर उहाँ पनि प्रसारण भएको थियो। ठ्याक्कै आज मिलेको छ, संयोग मिलेको छ। अन्तिममा मेरो आफ्नै नाम आएछ अनिल भण्डारी, अहिले यो पटकको चाहिँ पहिलाको पहिला लिइसकेँ, अहिलेको चाहिँ म उपमेयर थिएँ हातबाट दिने। आज ठुलो अवसर जुटेको छ यसरी प्रमाणपत्र लिनलाई, अब हाम्रो प्रमुख अतिथिहरू एकदमै व्यस्त जाँदै पनि आज चाहिँ एउटा संयोग मिल्यो, यसको लागि धेरै नै खुसी छौँ। अब कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो तारकेश्वर नगरपालिका वडा नम्बर 2 वडा अध्यक्ष र विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका हाम्रो वडा अध्यक्ष श्री राधाकृष्ण खड्गेज्यूलाई म आफ्नो छोटो शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु। सर त्यस्तै गरी स्वास्थ्य हाम्रो वडा सचिवज्यू र हाम्रो वडा सहायकज्यू र हाम्रा विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने हाम्रो आदरणीय मित्रहरू, हाम्रो लाइन्सबाट पाल्नुहुने आदरणीय साथीहरू, प्रतिनिधिहरू र सम्पूर्ण स्वास्थ्यकर्मीहरू र हाम्रा चाहिँ स्वयंसेविकाज्यूहरू सम्पूर्ण उपस्थित जनमा मेरो न्यानो अभिवादन।
आज मैले धेरै कुरा बोल्न गएको छैन, आज हाम्रो बृहत् रक्तदान कार्यक्रम यो विशेष कार्यक्रम हो, यो जीवनदान हो। आज यसमा ज जसले ब्लड डोनेसन कार्यक्रममा ब्लड डोनेसन गर्नुभयो उहाँहरूलाई वरिपरि शुभकामना र धन्यवाद पनि दिन चाहन्छु। आज एउटा ब्लड जस्तो चिज, आज यत्रो एउटा पापी संसारमा आएर आज चाहिँ मान्छेले पानी नदिने अवस्था भइसक्यो, आज स्वत स्फूर्त रूपमा चाहिँ हाम्रो एउटा रगत जस्तो चिज दिएर एउटा पुण्य कमाउन आउनुभएको छ उहाँहरूलाई पुनः एकपटक पनि धन्यवाद दिँदै मैले आज अलिकति हतारो हतारो हाम्रो उपमेयर जीवको चाहिँ कार्यक्रमले च्यापिएको कारणले गर्दा मैले धेर बोल्न गइरहेको छैन, पुनः एकपटक शुभकामना दिँदै ए मैले माइक्रोफोन हस्तान्तरण गरेँ, हस् धन्यवाद। म पनि उहाँको जुन भाषण अलिकति लामो हुन्छ भनेर तयारी गर्दै थिएँ, ठिकै छ धन्यवाद। यसमा एकदमै म हाम्रो अतिथिहरूले समय उतावतिर बुझ्नुभएको छ भन्ने पनि म मैले बुझेको छु। त्यसै गरी अब म अर्को एउटा कार्यक्रम हामीले प्रमुख अतिथिलाई सम्मान गर्ने कार्यक्रम र मायाको चिनो दिने एउटा कार्यक्रम राखेका छौँ। त्यसमा हाम्रो नेपाल स्वयंसेवी रक्तदाता समाजका अध्यक्ष कार्यकृष्ण नगर कमिटीका अध्यक्ष राधेश्याम फुयालज्यूको हातबाट उपमेयरज्यूलाई एउटा मायाको चिनो प्रदान गरिदिनको लागि र अन्य अतिथिहरूलाई पनि उठिरहनको लागि म अनुरोध गर्दछु। तारकेश्वर नगरपालिका वडा नम्बर 2 कार्यालय कार्यस्थली र नेपाल स्वयंसेवी रक्तदाता समाज तारकेश्वर नगर कमिटीको मायाको चिरो श्री सृजना बोदलाकोटी हरियालज्यू नगर उपप्रमुख तारकेश्वर नगरपालिका धर्मस्थली काठमाडौँ। राष्ट्रिय धान दिवसको पावन अवसरमा तारकेश्वर नगरपालिका 2 र नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय संसार रक्त सञ्चार सेवाको संयुक्त पहलमा तारकेश्वर नगरवासीलाई निशुल्क रगत उपलब्ध गराउने प्रतिबद्धता अनुसार नगरपालिका तारकेश्वर नगरपालिका वडा नम्बर 2 कार्यालय कार्यस्थली र नेपाल स्वयंसेवी रक्तदाता समाज तारकेश्वर नगर कमिटीद्वारा आयोजित रक्तदान कार्यक्रममा तपाईँले प्रमुख अतिथिको अतिथिता ग्रहण गरिदिनु भएकोमा सम्मान स्वरूप आएको चिनो प्रदान गरिएको छ भनेर लेखिएको छ। यो म अध्यक्षज्यूलाई हाम्रो उपमेयर अब हाम्रो अर्को अतिथि हुनुहुन्छ विशिष्ट अतिथिको रूपमा तारकेश्वर नगरपालिका वडा नम्बर 2 अध्यक्ष तथा नगरका प्रवक्ता हुनुहुन्छ राधाकृष्ण खड्गेज्यूलाई हाम्रो प्रमुख अतिथि उपमेयर सिर्जना बुलाकोटीज्यूको तर्फबाट मायाको चिनो सम्मान पत्र चाहिँ ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यस कार्यक्रमलाई हाम्रो प्रमुख अतिथिज्यूलाई अलिकति तपाईँको पावती र आज धान रोप्न जानुपर्ने दिन पनि हो, हामी यसरी हुन त यहाँ पनि रक्तदान भइरहेको छ एउटा मानवीय कार्यकै लागि र जीवन बचाउने कुरामा हामी अगाडि बढिरहेका छौँ। त्योभन्दा पनि एउटा महत्त्वपूर्ण आज मानव रोपेर मुरी उब्जाउने दिन पनि हो, त्यो कारणले गर्दाखेरि हामीले उपमेयरज्यूलाई पनि धेरै सम्वेदना लिइकन आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म अनुरोध गर्दछु। सचिवज्यू लगायत स्वयंसेविका आदरणीय दिदी बहिनीहरू, पत्रकार साथीहरू उपस्थित हुनुहुन्ने सबैभन्दा आजको मेन चाहिँ मुख्य व्यक्ति भनेको आज जसले ब्लड डोनेसन गर्नुभएको छ सबै डोनर आदरणीय व्यक्तिहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र तारकेश्वर नगरपालिकाको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् नमस्कार। सबै कुराहरू भइसक्यो, आज यो ब्लड डोनेसन कार्यक्रम आज राष्ट्रिय धान दिवस पनि हो र हामी नेपाली कल्चर अनुसार दही चुरा खाएर यसलाई मनाउने गर्छौँ, आफ्नो खेत खेतमा धान रोपेर यसलाई मनाउने गर्छौँ। तपाईँहरू सम्पूर्णमा हामी अझै पनि विश्वधान देश र हामीले जे जे लेखे पनि अझै पनि तारकेश्वरमा लगभग 55% भूभाग चाहिँ कृषिमा आधारित नै छ, त्यसैले पनि सबैजनामा आज राष्ट्रिय धान दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। जसको ब्लड चाहिँ उपलब्ध गराउने हिसाबले रेड क्रस सोसाइटी कालीमाटी ब्रान्चसँग चाहिँ टाई अप गरेर जुन एउटा चाहिँ ब्लड उपलब्ध गराइरहेको छ यहाँहरू धेरैलाई अवगत पनि होला र थाहा नहुनेहरूलाई पनि मैले सूचना पनि चाहिँ दिएँ भन् जानकारी गराएँ र यहाँहरूले त्यहाँबाट आफ्नो चाहिँ आफूलाई चाहिने बेलामा चाहिँ ब्लड लिनको लागि र नगरपालिकाले दिएको सेवा सुविधा उपलब्ध चाहिँ सेवा सुविधा लिनको लागि पनि मैले अनुरोध गर्दै मैले अघि नै अध्यक्षज्यूसँग पनि भने वडा अध्यक्षज्यूसँग भने संस्थाको अध्यक्षज्यूसँग भने गएको इयर हामीले
पाकिस्तान नगरपालिका वडा नम्बर 2 मा एउटा ब्लड बैंक चाहिँ खोल्नु पर्छ भनेर आदरले नगर प्रमुख जी आज हुनुहुन्न वहाको अगाडि पनि हामीले प्रस्ताव राखेको थियो अध्यक्ष जीको एक्सिडेन्ट भयो यो काम चाहिँ अलिकति पछाडि भएको भन्ने जुन एउटा मैले भर्खरै सुने त्यसैले पनि मैले अब चाहिँ यो जुन ब्लड बैङ्कको कन्सेप्टलाई छ अगाडि बढाउनको लागि मैले संस्थाको अध्यक्ष र वडा अध्यक्षज्यूलाई पनि एकदम रिक्वेस्ट पनि गरेँ किनभने यो चाहिँ ब्लड बैङ्क भन्ने कुरा चाहिँ अत्यन्त आवश्यक कुरा हो जुन चाहिँ मानिसको जीवन र मरणसँग चाहिँ त्यसले चाहिँ लागिरहेको हुन्छ अर्थात् फिर टाइप भइरहेको हुन्छ त्यसैले पनि एउटा तारकेश्वर नगरपालिका वडा नम्बर 2 यो काम स्थलीलाई छाउनलाई र त्यो चाहिँ एउटा चाहिँ यो स्पेसले पनि यो भूगोलले पनि ब्लड बैङ्क बनाउन मिल्ने ठाउँ भएको कारणले गर्दा पनि त्यो कन्सेप्टलाई चाहिँ त्यो हाम्रो प्रस्तावलाई चाहिँ अगाडि बढाउनु हुन अनुरोध पनि गर्दै मैले त्यसमा के सहजीकरण गर्नुपर्छ म यहाँसँग सम्बन्धित सहकारी हुन तयार छु भन्ने कुराहरू राख्दै सबैप्रति एकदम धेरै धेरै शुभकामना व्यक्त गर्दै आज नेपालमा हरेक चिजहरू चाहिँ हामी चाहिँ अरू कन्ट्रीहरू अरू देशसँग डिपेन्ड हुनुपर्ने अवस्थामा यो राष्ट्रिय धान दिवस यो चाहिँ हामी कृषि प्रधान देश भन्दै गर्दा यही नै यो चाहिँ प्रडक्सन गरेर यही यही जहाँ प्रडक्सन हुन्छ यो त्यो प्रडक्ट उत्पादनले चाहिँ त्यही नै पुग्ने गरी चाहिँ उत्पादन गर्नको लागि र उत्पादन गर्ने शक्ति प्रदान गर्नको लागि पनि तारकेश्वर महादेवले चाहिँ हामी सबैलाई चाहिँ एउटा सद्बुद्धि दिउन् भन्दै हुन त किसानले टाइममा मल पाउँदैन टाइममा बिउ पाउँदैन भएको अनुदान पाउँदैन हरेक कुरामा कम्प्लिकेसन छ त्यही पनि हामी एउटा चाहिँ यो कृषि गर्न के नगरपालिका भएको कारणले गर्दा पनि सबै सबैलाई यो राष्ट्रिय धान दिवसको फेरि पनि शुभकामना व्यक्त गर्दै आयोजक टिमप्रति आभार व्यक्त गर्न चाहन्छु यहाँहरूले एकदमै शिष्ट भाषामा सम्पूर्ण रक्तदाताहरूलाई सम्मान गर्दै जुन अब यसलाई एउटा ब्लड बैङ्क बनाउने जुन हामीले पनि हामीले एक वर्ष अगाडि उप मेयर प्रमुख मेयरकै कार्यकक्षमा हामी जाँदाखेरि उहाँले जुन वचनबद्धता गर्नुभएको थियो त्यसलाई चाहिँ दायर अगाडि बढ्नुहोस् मैले के गर्नुपर्छ भन्नुभएको थियो त्यसलाई कन्टिन्युटी गर्नको लागि प्रतिबद्धता जाहेर गर्नुभएको छ म उपप्रमुखज्यूलाई विशेष धन्यवाद दिँदै हाम्रो कार्यक्रम हुँदाहुँदै प्रमुख अतिथिज्यूले बोल्दा बोल्दै हाम्रो नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष तथा सर्वाधिक रक्तदाता नेपालकै सर्वाधिक रक्तदाता रक्त सम्राट रक्त नायकको रूपमा विभूषित प्रेम सागर कर्मचारीज्यू तपाईँ हाम्रो माझमा आउनुभएको छ उहाँलाई विशेष अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु संस्थाका केन्द्रीय अध्यक्ष रक्त नायक प्रेम सागर कर्मचारीज्यू उहाँलाई अब आउने बित्तिकै हाम्रो प्रमुख अतिथिज्यूको जुन समयलाई पनि मध्यनजर गर्दै उहाँको प्रमुख अतिथि तारकेश्वर नगरपालिका उपप्रमुखज्यूको हातबाट हाम्रो केन्द्रीय अध्यक्ष प्रेम सागर कर्मचारीज्यूलाई एउटा मायाको चिरौ सम्मानपत्र ग्रहण गर्नको लागि म अनुरोध गर्दछु दाइलाई आउने बित्तिकै एउटा समय पनि जोड्यो भयो धन्यवाद अब यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म उहाँलाई अब भेटज्यूलाई पनि म यहाँ इलेक्ट्रिसियनसँग लिनको लागि म अनुरोध गर्दछु सरस्वती नेउपाने त्यसै गरी शान्ता राणा रक्तदाता रक्तदान गर्दै हुनुहुन्छ त्यसै गरी प्रवीण ढकाल उहाँ पनि रक्तदान गर्दै हुनुहुन्छ रामचन्द्र श्रेष्ठ उहाँ पनि रक्तदान गर्दै हुनुहुन्छ विशाल अधिकारी उहाँ पनि रक्तदान गर्दै हुनुहुन्छ हाम्रो सुनिता थापा रक्तदाता सुनिता थापाज्यूलाई आफ्नो प्रमाणपत्रको लागि म अनुरोध गर्दछु सन्तोष थापा सन्तोष थापा भाइलाई राजेन्द्र कार्की दाई पनि भर्खर ब्लड डोनेसन गरेर आउनु भएको छ रूपा फुयाललाई पनि म प्रमाणपत्रको लागि अनुरोध गर्दछु गर्दै उहाँलाई हाम्रो कार्यक्रमबाट बिदा गर्दछौँ धन्यवाद आइदिनु भयो हाम्रो कार्यक्रममा शुभ बनाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद
सेवा सुविधा लिनु पनि भयो र हामी
यस संस्थामा जोडिरहँदा यस तारकेश्वर कमिटीको अध्यक्षता ग्रहण गरिरहँदाको अवस्थामा हालसम्म 15-चोटिभन्दा बढी हामीले काठमाडौँ कार्यक्रम गऱ्यौँ र वडाले बजेटहरू हामीलाई दिँदा पनि गरेकै छौँ, नदिँदा पनि हामीले गरेकै हुन्छौँ, किनकि सहयात्री साथीहरू धेरै हुनुहुन्छ, हातेमालो धेरैले गर्नुभएको हुन्छ र त्यो कारणले पनि हामीलाई काम गर्न सहजता हुन्छ। त्यस्तै म अन्य संस्थामा पनि जोडिएको छु, नेपाल इलेक्ट्रिसियन सङ्घको चाहिँ सचिवको हैसियतले पनि मैले 3-3 महिनामा रक्तदान कार्यक्रम घुम्ती रूपमा हामीले कार्यक्रम गर्दै आएका छौँ। त्यस अन्तर्गत हामीले दोगौमा गऱ्यौँ, महाराजगञ्जमा गऱ्यौँ, अस्ति बालाजुमा गऱ्यौँ र अब हामी भोटेवालमा गर्दैछौँ। त्यसै गरी हामी फेरि अर्को यो गङ्गा हलसुमै पनि हामी गर्दैछौँ, किनभने यो रक्तदान अहिले तत्कालको अवस्थामा धेरै अभाव, जस्तो म 5 महिना हस्पिटल बस्दाखेरि मैले एउटा भोगेको कुरा के भने ब्लड अभाव, बिरामीहरू बाहिरबाट आउने, कसैको पनि पहुँच नहुने र पहुँच नहुँदाखेरि ब्लड नपाउने, अनि हामीले यहाँबाट डोनेसन गर्ने पठाएको ब्लडहरू ब्लड ब्याङ्कले होल्ड गरिदिने अथवा पठाए पनि उसको पहुँचवालालाई पठाउने अथवा फोन गरेको मार्फत फोन जसले गर्न सक्छ जसको पहुँच छ उसले मात्रै पाउने, यी कुराहरूले गर्दा हाम्रो रक्तदाताहरूको सङ्ख्या पनि घट्दो क्रममा छ। र सबैभन्दा सजिलो काम गर्न सहज चाहिँ नेपाल इलेक्ट्रिसियन सम्म गइसकेपछि भयो, त्यहाँ चाहिँ 3-3 महिनामा सरहरूले चाहिँ मलाई लौरो तपाईँ त जोडिनु भएको यो कार्यक्रम गर्नु पऱ्यो भन्नुहुन्छ, एकदमै सहयोग गर्नुहुन्छ, मलाई त आनन्द हुन्छ, कुर्सीमा बसेको भरौँ मैले चाहिँ त्यो सहयोग बाबत कामहरू गर्न सहज भएको छ, ब्लड डोनेसनहरू भइरहेछ र यो पनि राम्रो कुरो हो, किनभने त्यहाँ राजनीति छैन, किनकि त्यो संस्था चाहिँ विश्वद्वारा गैर राजनीति संस्था भएको हुनाले त्यो सजिलो भएको छ। हाम्रो वडामा 151 जनासम्मले रक्तदान गर्दै गर्दा अहिले चाहिँ यो अलिकति घरको क्रममा छ, किनभने केही व्यक्तिहरू अलिकति यसमा राजनीति घुसाउन खोजेर अलिकति यसलाई अप्ठ्यारोमा पार्ने अवस्था पनि बनाइदिएको छ, त्यो कुरो हामीले महसुस गरेकै छौँ। तर रगतमा राजनीति किन गर्नु पऱ्यो र के नै छ र यसमा, एउटा रगत दिएर अर्कोले बाँच्छ त्यही नै त हो, यसमा राजनीति गर्नुपर्ने कुरो खासै के पनि छैन, र मेरो चाहिँ बुझाइदियो त्यो भावनाले एउटा ब्लड ब्याङ्क अहिलेको हाम्रो प्रवक्ता तथा वडा अध्यक्ष राधाकृष्ण खड्गे हुँदैको समयमा काभ्रेस्थलीमै ब्लड ब्याङ्क किन नबनाउने, बनाऊ यसको लागि उहाँले पहल गर्नुहुनेछ, उपमेयर साथै 1.5 करोड त हो नि त्यो सपोर्ट म गर्छु भनेर फेरि उहाँले औपचारिक रूपमा भन्नुभएको छ र त्यसको लागि उहाँले पनि पहल गर्नुहुनेछ र यो काम उहाँकै पालामा र ब्लड ब्याङ्क एउटा बनाएर नि शुल्क ब्लड उपलब्ध गराइदियो, कसैले हाम्रो खुट्टा तानिरहेछ भने अहिलेको वडा अध्यक्षको पालामा काम भयो भनेर हामीले मजाले भनौँ न, किन त्यहाँ हामी पछि हट्ने, कसैले खुट्टा तान्दा कसैले नतानिकन नै अगाडि बढ्न सकिन्छ, त्यसको लागि चाहिँ म यो यहाँलाई यो जानकारी पनि गराएँ। र आज रक्तदान गर्नुहुने स्वयंसेवी रक्तदाताहरूमा विशेष धन्यवाद, उहाँहरूले स्वतस्फूर्त रक्तदान गर्नुभयो, हामीले पर्चा पम्प्लेट टाँसेनौँ किनभने अहिले नगरपालिकाको र महानगरको नीतिअनुसार पर्चा पम्प्लेट टाँस्न पाइँदैन, टाँसे पनि फेरि उकाइहाल्नुपर्ने भावनाले त्यो